बेलायततिर लाग्दै थिएँ त्यहाँ एयरपोर्टमा साथीहरू सोधेँ खेलको बारेमा तपाईँलाई के जानकारी छ मेस्सीको बारेमा तपाईँलाई के भन्नु छ मैले भने यस्तो फाल्तु प्रश्न तपाईँ मसँग होला हाम्रो क्रिकेट प्लेयरलाई लगेर जेलमा कोच्ने हाम्रो कलाकारलाई लगेर जेलमा कोच्ने अनि तिमी मलाई मेस्सीको कुरा सोध्ने यस्तो प्रश्न मसँग नहर्नु भनेर म रन्किएर हिँडेँ बिचरा ती युवाहरू मन पर्यो उनीहरू होटलमा गए मस्ती गरे पोहोरको कथा हो त्यो पल्साको भने पनि सन्दीप लामी छानेको भने पनि पोहोरको कथा हो एक वर्षपछि बलात्कार भयो ल त कोही एक शब्द बोल्दैन किनभने पल्साको त्रुटि के थियो भने राम्रो सङ्गीतमा प्रदर्शन गर्न सक्ने सन्दीपको खासियत के थियो भने नेपाललाई उनले विश्व मानचित्रमा लगिसकेका थिए उनीहरूलाई एकदमै आँखा दुख्यो एकदमै आँखा लाग्यो बिचरा ती युवाहरू हेर त बिचरा अठार बिस वर्षका केटा जेलको छिँडीमा लगेर उनीहरूले त्यो काम गरे पनि मिलेर गरेको हो नि त त्यो त्यो त अपराध होइन नि गल्ती मात्रै हो नि त गल्ती र अपराधमा त फरक हुन्छ नि त गरेँ होला गल्ती मैले माने मैले के मैले पढ्दाखेरि मैले त्यो काम गरिनँ होला र दसचोटि गराएको छु मैले त्यो काम हजार बलात्कार भनिदिने भने त मै बर्बाद हुने भयो नि त गाँठे सम्झी सम्झी बाडुली कसले गर्दैन यस्तो गल्ती भन्नु त विष्णुजीले गर्नु भएको छैन रे यस्तो गल्ती <laughs> <थी। laughs> फेरि गाली गऱ्यो भन्नु होला बहादुर दोजीले यो गाली गरे होइन यो आत्मसमीक्षा गरेको यस्तो <laughs> कसले गर्दैन भने नि जिन्दगीमा जवानीमा कसले गर्दैन यस्तो सम्झि सम्झी, सम्झी बाडुली लगेर दिए तत्काल म विदेशमै थिएँ के सुने भनेदेखि अर्जेन्टिनाको नोटमा मेस्सीको तस्बिर राखियो एउटा खेलबाट देशको प्रसिद्धि गराउनेको ना, ना नाम गरिनेको नाम तस्बिर नोटमा आउँछ भने यो राष्ट्रका जनकको तस्बिर थुकिन्छ कति पछौटे मान्छे हौ त हामी तैपनि म के कुरामा जोड दिन्न भने यो एकता दिवस मात्रै गर्ने पृथ्वीनारायण शाहको मात्रै गुणगान गाउने का त्यही कारणले यो आलोचना बढेर गएको छ त्योभन्दा पनि यो आलोचनाको परिवेश किन उत्पन्न भएको छ के कारणले मान्छे असन्तुष्ट भएका छन् के कारणले राष्ट्रको जनकको तस्बिरमा थुक्छन् यसको कारणको हामी खोजी गरौँ त्यो कारणको खोजी गर्ने दिनको रूपमा यो दिवसलाई मनाउनुपर्छ भन्ने मेरो लामो समयदेखिको भनाइ हो तर एकजना मान्छेले पनि त्यसलाई गम्भीर रूपले लि रूपले लिएको मलाई थाहा छैन उहाँहरूले खालि कि पृथ्वीनारायण शाहको गुणगान गाउने कि पृथ्वीनारायण शाहलाई गाली गर्ने यो व्यक्ति व्यक्तित्वलाई राक्षसीकरण गर्ने वा देवत्वकरण गर्ने जुन प्रथा नेपालको समाजमा व्याप्त छ त्यो वास्तवमा सही छैन किनभने कोही पनि भगवान् हुँदैन न कोही राक्षस हुन्छ म अब अन्त्यतिर आएँ रामायणको युद्ध सिद्धिन लाग्यो रावण ढल्यो रामले भने लक्ष्मण जाऊ रावण त एकदमै ज्ञानी गुनी व्यक्ति हो केही उनले तिमीलाई अर्थ्य उपदेश गर्छन् कि उनको केही कुरा छ कि जाऊ तिमी गर सोधेर आऊ भनेर भाइलाई उनले हराए लक्ष्मण छक्क परे यत्रो दुश्मन यत्रो लडियो सीता माताको अपहरण गर्ने यस्तो अपराधीको फेरि मैले शिक्षा लिनुपर्ने ज्ञान लिनुपर्ने यो कुरा के हो भनेपछि रामले भने होइन यो त कार्यकारणले मात्रै यो भूमिकामा छ वास्तवमा यो त साह्रै ठुलो विद्वान हो रावण भनेको त त्यस कारण रावणसँग केही न केही हाम्रो व्यवहार विभिन्न कारणले भयो यो त प्रारब्धको कुरा हो किनभने प्रार प्रारब्धमै सीताले त्यो नियति बिहोर्नुपर्ने त्यसपछि राम रावण युद्ध हुने र इतिहासले अर्को चरण लिने भन्ने प्रारब्धकै खेल थियो यो त्यसको निमित्त भएर मात्रै म राम भएको ऊ रावण भएको वास्तवमा रावण भनेको त विलक्षण विद्वान हो भनेपछि गएर सोधेँ के छ मलाई केही भन्नु छ कि भन्दा दुई कारणले म हारेँ किनभने तिमी जस्तो भाइ मसँग भएन किनभने विभीषण थियो उहाँ म यो कारणले हारेँ त्यस कारणले भाइ बन्धुहरूलाई आफ्नो पक्षमा राख्न सक्नुपर्छ एउटा कुरा म तिमीलाई यो भन्न चाहन्छु अर्को कुरा जीवनको अन्त्यमा हेलसमण म तिमीलाई के भन्न चाहन्छु भनेदेखि मान्छेले कहिले पनि गर्छु भनेको काम साँचेर नराख्नु गर्छु भनेको काम तुरन्त गरिहाल्नु मलाई पनि सुनको सिँढी बनाउने विचार थियो लङ्काबाट स्वर्गसम्म भोलि गरौँला पर्सि गरौँला भन्दा भन्दै त्यो काम मैले साँचे र त्यो कामलाई मैले सम्पादन गर्न पाइनँ आज मेरो यो अवस्था भयो यो दुईवटा कुरा चाहिँ रावणले लक्ष्मणलाई अर्तीको रूपमा छोडेर गएका थिए त्यस म ढिलो नगरीकन नेपाली समाजमा अन्तर्वृद्धहरू छन् नेपाली समाजमा समस्या छ महिलाहरू साह्रै ठुलो उत्पीडनमा एक्काउन्न प्रतिशतको जनसङ्ख्या छ दलितहरू साह्रै ठुलो उत्पीडनमा चौध प्रतिशतको जनसङ्ख्या छ उनीहरूको कसैलाई दलित भनेको छ कसैलाई महिला भनेको छ कसैलाई सानो भनेको छ कसैलाई ठुलो भनेको छ त्यसको कारणले हामीहरू उत्पीडनमा परेका हौँ र यो काम पृथ्वीनारायण शाहले गरेको भन्ने ती मानिसहरूको बुझाइ छ जबसम्म यो बुझाइमा हामी सुधार ल्याउन सक्दैनौँ तबसम्म यो द्वन्द जारी नै रहन्छ त्यसकारण म भन्छु यसमा हामीले रूपान्तरणकारी काम गर्नुपर्छ दलितलाई मान्छेको कोटीमा ल्याउनुपर्छ महिलाको उच्च आप आप सम्मान हुनुपर्छ अब हेर त महिलाको नाममा अहिले नेताहरूले आफ्नो श्रीमतीलाई समानुपातिकमा हालिदिए हामीले जय जयकार गऱ्यौँ कलियुगका राक्षस भनेका यिनै हुन् तर हामी यो मान्न तयार छैनौँ मैले भने गाली गर्छ भनिहाल्नु महासचिव मेरो यस्तो छ फेरि आज घानमा महासचिवजी नै पर्नुभयो है त्यस कारणले आत्मसमीक्षा गरौँ आत्मसमीक्षा गर्ने दिन हो आज भनेको गुणगान गाउने होइन राजाहरूले गल्ती गरेका छैनन् भन्ने कुरा होइन ज्ञानेन्द्र शाहले त्यो गल्ती नगरिदिएको भए आजको दिन आउँथ्यो त मैले भेटमै भनेको थिएँ सरकार गल्ती भयो गलत पात्रहरूको छनौट गरियो सेभेन पार्टीसँगको एलायन्स मात्रै ज्ञानेन्द्र शाहको रहिरहेको भए कमल थापा जस्ता प्रवृत्तिहरूलाई छनौट नगरिकन बिपी कोइरालाले राज संस्था राज संस्था राजाको घाँटीमाथि मेरो घाँटी छ भने होइन ती बिपी कोइरालालाई हेर बिचारा आठ वर्ष जेलमा लगेर कोचे आठ वर्ष निर्वाचनमा निर्वाचनमा जीवन बिताउनु पर्यो मेरो जस्तै घाँटीमा क्यान्सर लागेको थियो राज संस्था संस्था भन्थे त्यसको पाप गराएको होइन त आज राज संस्थालाई यो हो नि त कारण त योको हिसाब किताब नगरिकन राजा राजा मात्रै भनियो भने त्यो सार्थक होला जस्तो मलाई लाग्दैन त्यस कारणले परिणामभन्दा पनि घटनामा कारण महत्त्वपूर्ण कुरा हुन्छ के कारणले कुनै अमुक घटना हुन गएको छ त्यो महत्त्वपूर्ण कुरा हुन्छ कारणको खोजी गरौँ इतिहासको समीक्षा गरौँ र उज्यालो गोरेटो पहिल्याउँदै गन्तव्यसँग पुग्ने प्रयास गरौँ किनभने सगरमाथा चढ्नु छ भने पनि पहिलो यात्रा गन्तव्यको पहिलो यात्रा प्रथम खुड्किलोबाट नै सुरु हुन्छ एक खुड्किलो पनि हामीले अगाडि बढ्न सक्यौँ भने निश्चय नै हामी सगरमाथा पुग्न सक्छौँ तर सगरमाथा चढ्ने कुरा गर्दाखेरि के भन्छन् पर्वतारोही भने आरोहणभन्दा पनि अवरोहण जटिल हुन्छ हाम्री पासाङ लामो सगरमाथा चढ्न त सफल भइन् तर उनी त्यहाँबाट ओर्लिन सकिनन् उनी कतै हिमालमै भन्दा पनि अबरुवा चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने छ विजय त हासिल गर्यो पृथ्वीनारायण शाहले यो राष्ट्रको जग त हालिदिए तर हामीलाई थामी खान कति गाह्रो भएर त ती रणबहादुर शाह भए ती अब अहिले कहाँको त नाम लियो भने पनि झम्टी हाल्छन् फेरि बोल्नै हुँदैन ना। हिरोइनको नाम लियो नै झम्टी नआउँछन् राजा महाराको नाम लियो राजा महाराले झम् तिनका भारदारहरू झन् तरवार लिएर अगाडि आउँछन् वास्तवमा यस्तै खालका भारदारहरूले गर्दा था। कमल थापाहरूले गर्दा था। राज सूर्यबहादुर थापाहरूले गर्दा था। राज संस्थाको यो नीति भएको हो नि त सत्य त यही हो नि टपक्क टिपेर जो पनि मन्त्री जो पनि राजदूत हेर्नु त अहिले हेर्नु त यहाँ यो प्रवृत्ति हाबी छ यो यो ठिक छैन भन्यो भने ए भन्छ त्यस मलाई के लागेछ भने हामीले अझै दुःख भोग्नुपर्नेछ हामी दुःखको बाटोमा छौँ यो दुखी आत्मा हुने जुन एउटा प्रक्रिया छ यसलाई रोकौँ र सुखी या सुखद यात्रातर्फ हामी अग्रसर हुन सक्छौँ आजको दिनमा समस्त नेपालीहरूमा विश्वभरिका नेपालीहरूमा यो कामना व्यक्त गरेर अवसरको लागि महासङ्घले यो कार्यक्रमको आयोजना गर्यो मेरो विचार सुनिदिनु भयो दुई शब्द भनि पनि हाल्ने पोहोर पनि खल्लै लागेको थियो अहिले पनि खल्लै लाग्यो